होइन अब तिमीले राम्रै गायौ, अब तिमीलाई चाहिँ बधाई छ। अब इच्छा नानी, पोखरा चाहिँ कहिले जान्छु? आज मोहिनी, मेरो गीत मन परेकै हो हजुरहरूलाई। अब पनि अन्त्यमा छ। समीक्षा बहिनीको बसाई चाहिँ कति छ अब काठमाडौँमा? अब बसाई त अब यति अब गीत रेकर्डिङ गरेर दर्शकले खोजिहाल्नु भएको छ नि यहाँको फ्यान फलोअर्स हजुर होला नि। अब फेरि आउने बाचा गर्दै हो हजुर। अब नाइनबाट यतै पढ्ने यहाँले चाहिँ युनाइटेड स्कुलमा पढ्दैछ हजुर। नाइनबाट युनाइटेड स्कुलमा नाइन किलोमिटर एट। अब यिनको वैशाखमा चाहिँ यिनको परीक्षा सिद्धिन्छ अनि न्यू सेसनबाट नाइन्थ क्लासबाट चाहिँ। यसको श्रेय सबै कसलाई जान्छ? बसन्तको सबकोटा जुलाई अङ्कललाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो तिर तामिङ सर हुनुहुन्छ चेयरमेन, उहाँले फोन गर्नुभयो, भिडियो हेरेपछि फोन गर्नुभयो। फोन गरेपछि ल म प्रेमलाई पढाएँ, अब समीक्षालाई पनि पढाउँछु। वाह, प्रेमजीलाई पनि पढाउनु भयो उहाँले नै हो कि एउटै स्कुलमा पढ्ने? म यस्तो भयो, काठमाडौँ आएपछि अब स्कुल कहाँ पढ्ने भनेपछि त्यो भएपछि हाम्रो जुन चामिन सरलाई रिक्वेस्ट गर्नुभयो, शिशिर राणाजी भाइस खड्का दिहाले होइन, उहाँले ल म पढाइदिन्छु भनेर थ्री क्लासदेखि भर्ना गर्नुभएको अनि पछि अब मेरो मिजहरू कारणले उता उता गरेर अब लाइनमा होइन, अनि मैले चाहिँ त्यहाँबाट स्कुल सरेको छु होइन। त्यही भएर अब त ठ्याक्क बहिनीको इन्ट्री हुने, प्रेमजी चाहिँ आउट हुने जस्तो भयो है। अलि अगाडि हुन पनि एउटा डन्नै जस्तै भयो त दुईजना होइन। अब त्यति खासमा यस्तो अब टेनमा अब लास्टै गाह्रो पनि हुन्छ होइन। अब युनाइटेड स्कुल भनेर त अब नेपालकै टपमै पर्छ होइन, र पढाइ एकदम इम्पोर्टेन्ट दिन्छ त्यहाँनिर। त्यस्तो भेटसेट हुने पनि सम्भव हुँदैन थियो होला सायद हाम्रो होइन, किनकि ऊ आफ्नो पढाइ गर्थ्यो, म टेन भएपछि त झन् एकदम गाह्रो हाम्रो गीत रेकर्डिङ भएछ आज होइन, प्रेम दादा कुरा मेरो, जसमा सङ्गीत शब्द थियो वसन्त अङ्कलको। र अब जसरी अब बालापनको उमेरलाई नानीहरूलाई टुप्पो यी आँखामा तिमीछौ म नै कसैलाई रहँदै यो गीतलाई जसरी माया गर्नुभएको थियो र आजको गीतलाई नि त्यसरी नै माया गर्नु छ भन्ने ठुलो आशा छ। अब यहाँले त क्यारिकेचर गर्न पनि धेरै आउँछ, क्यारिकेचर पनि एउटा तपाईँसँग एउटा छुट्टै प्रतिभा छ उहाँलाई आउँछ होइन, एउटा डुइट टाइपको हुन्छ नि भाइ जाओस् न दर्शकहरूको लागि। अब तिमीले राम्रै गायौ, अब तिमीलाई चाहिँ बधाई छ। अब इच्छा नानी, पोखरा चाहिँ कहिले जान्छु? आज तपाईँले पनि क्यारिकेचर गर्न भन्न पऱ्यो अघि नै हामी अफ स्क्रिनमा चाहिँ सुनिराखेको छ, एउटा कुनै पनि एक्टिङ गरेर देखाइदिनुहोस् न दर्शकलाई। मेरी आ मोहिनी, मेरो गीत मन परेकै हो हजुरहरूलाई। सब लोग ने हमको प्यार किया है तो इसी तरह प्यार किया, जादू ने हमको बहुत स्पर्श किया है। बाहिर गएको हुन्छ अनि उसको शक्तिको एउटा गलत युज गरेर हुन्छ अनि मेरो मम्मीलाई फोन गर्छ, आज तिनैजना यस्तो धेरै प्रतिभावान व्यक्ति हुनुहुन्छ है, जो हामीले सम्मान गर्नै पर्छ। उहाँ एकातिर, बहिनी पनि एकातिर, त्यही माथि अब वसन्त दाईको जुन गुरुको त कुरै नगर्नु, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ कमल समेत लागि। अन्त्यमा समय के भन्न चाहन्छु सम्पूर्णलाई चाहिँ, मैले भनिरहने कुरा के भन्दा बाबु नानीहरू एकदमै आउँदैछन् फेरि, सबैजनाले माया दिनुहोला, अझ माया दिनु होला, हामी राम्रो राम्रो सिर्जना गर्ने कोसिस गरिरहेको छौँ र तपाईँहरूले नराम्रो छ भने डेफिनेटली चाहिँ हामीलाई चाहिँ नराम्रो छ भनिदिनु सुध्रिने मौका पाउँछु, राम्रो छ भनिदिनु भयो भने चाहिँ हौसला मिल्छ, हामीलाई अझै राम्रो गर्नु चाहिँ भनौँ भन्ने कोसिस गर्छु, त्यही भन्न चाहन्छु। र मैले अघि मैले त्यही भनिरहने कुरा के भन्दाखेरि, युट्युबमा भिडियो हेर्दाखेरि कम्पनी डिस्क्रिप्सन हेर्नु होला, तपाईँहरूले हामीलाई चिन्नुहुन्छ है।
डिस्कसन हेर्नुभयो भने तपाईँले हिरो हिरोइनलाई चिन्नुहुन्छ, त्यहाँ नाच्ने मान्छेहरूलाई चिन्नुहुन्छ, त्यहाँ गाउने गायकलाई पनि चिन्नु, गायिकालाई पनि चिन्नु, कम्पोजरलाई पनि चिन्नु, एरेन्जरलाई पनि चिन्नु, स्टुडियोको मिक्सिङ रेकर्डिङ गर्ने कसैलाई पनि तपाईँले चिन्नु. कमसेकम बिच हामीलाई चाहिँ के भन्दा तपाईँहरूले भित्र गएर चाहिँ डिस्क्रिप्सनमा गएर चाहिँ मजाले हेरिदिनु होला. पक्कै पनि एउटा ठाउँमा म कार्यक्रममा गएको बेलामा चाहिँ एउटा जुन कुचुमा कुचुमा नाच्ने जुन स्वस्तिमा हुनुहुन्थ्यो होइन, एकजना आन्टीले के भन्नुभयो, ए उसले गाएको भने उहाँलाई त्यो फिल गाउने को भन्ने कुरा उहाँलाई थाहा हुन्थेन. यो चाहिँ एउटा दुःखको कुरा पनि हो, जसले एकदम सोच्न जसले एउटा त्यो विषयमा जानकारी लिन पनि जरुरी छ. अन्त्यमा छ भाइ के भन्न चाहनुहुन्छ आफ्नो दर्शकहरूलाई? सबै कुरा त भनिसक्नु हो उहाँहरूले होइन, त्यो गीत आउँदैछ हाम्रो कुरा. र अनि अर्को म चाहिँ के भन्छु भने के भन्छु भने अब हाम्रो इफ गीत तपाईँहरूलाई कस्तो लाग्छ होइन, टिक्की लौरी गाजा लौरी तपाईँले नराम्रो भए नराम्रो छ भन्नु सक्नुहुन्छ, तर त्यो जे पाए त्यो कमेन्ट चाहिँ नगर्नु होला होइन. किनकि अब कुनै एकदम अब युट्युबमा ए हावा पात गीत भएर लेख्नु, तर के तपाईँलाई मन परेन भने केमा मन परेन तपाईँले त्यो भन्न सक्नुहुन्छ नि त होइन. किन बेकारमा किन ऊ गर्नु पऱ्यो होइन, हाम्रो त हामीले कति दुःख गरेर गरिरहेको हुन्छ होइन. तपाईँले गर्यो भने त अब हामीलाई अगाडि बढ्ने त हौसलै आउँदैन नि त होला. तपाईँले अब यो चाहिँ भएन यसमा अब आएन भने हामीले अर्को काममा त्यसलाई सुधार्न सक्छौँ. तपाईँले एउटा सपोर्ट गर्ने हो नि त, त्यो आएर जे पाए त्यो कमेन्ट गरेर त अनि खासमा अनि उहाँलाई नराम्रो हुन्छ होइन, अनि हाम्रो पनि चित्त दुख्छ, अनि हाम्रो उ भयो भने तपाईँले फेरि अनि पछि अब झन् राम्रो राम्रो सुन्न सक्नुहुन्न होइन. त्यही त्यही भन्न चाहन्छु, राम्रो जस्तो छ त्यस्तै खालको प्रतिक्रिया दिनु होला भन्न चाहन्छु. तपाईँलाई मन परे राम्रो छ भन्नु, मन परेन यो सुधार यो गरे अझै राम्रो हुन्छ भन्न सक्नुहुन्छ. त्यो चाहिँ पाएँ त्यो कमेन्ट गरेर होइन, एउटा म्युजिक इन्डस्ट्री नेपालको म्युजिक इन्डस्ट्रीको इज्जत अझै तल नजानु होला. लास्टमा गएर हिरोको इन्ट्री आउँछ भने धेरै धेरै धन्यवाद यहाँ कमले समयको लागि. थ्याङ्क यू. अधिकारीको नाममा चाहिँ फेक आइडी खोल्नु भएको छ, कृपया चाहिँ त्यस्तो फेक आइडी नखोल्नु होला भन्न चाहन्छु. र यही नै चाहिँ ओरिजिनल हो र समीक्षा अधिकारी यही छन् र समीक्षा अधिकारीलाई धेरै माया गरिदिनु होला. उनी भर्खर आउँदैछन्, एउटा कोपिला छन्, बिस्तारै फक्रिँदैछन् र तपाईँहरूकै मायाले मलजलले तपाईँहरूकै एउटा प्रेरणाले तपाईँहरूको एउटा वातावरणले तपाईँहरूको एउटा इन्भाइरोमेन्टले यिनी चाहिँ एउटा फक्रिने कोसिस गरिरहेको छ र सल्लाह सुझाव भएदेखि चाहिँ नराम्रो पक्ष भएदेखि पनि भनिदिनु होला, राम्रो पक्ष के छ भन्ने भनेदेखि चाहिँ उनलाई फेरि हौसला अगाडि बढ्ने हौसला मिल्छ भन्न चाहन्छु.